हामी के भन्दै थियौं भने यो फ्याटी एसिडमा 9, 12 र 15 को बीचमा डबल बोन्ड एउटामा 9 र 12 कोमा चाहिँ डबल बोन्ड हुन्छ भनिरहेको थियौं। सो र फर्स्ट यताबाट हेर्ने कार्बन नम्बर 1 COH, त्यसपछि अब त्यसपछि हामी के लेख्दै जान्छौं भने त्यसपछि CH2 यसरी थप्दै जान्छौं र टोटल चाहिँ के हुनु पर्यो भने लास्टको चाहिँ CH3 भन्ने जुन चाहिँ छ CH3 यो कार्बन चाहिँ 18 औं पुर्याउनु पर्यो र पुर्याउँदै जाँदा चाहिँ के हुन्छ भने जब 9 आइपुग्छ, सबैले हेर्ने है, 9 आइपुग्छ भने 9 मा त हामीले डबल बोन्ड भनेछौं, त्यो ठाउँमा हामीले के लेख्नु पर्यो भने CH डबल बोन्ड CH भनेर लेख्नु पर्यो। 9 र 10 को बीचमा चाहिँ डबल बोन्ड हुन्छ। यदि 12 छ लेखेको छौं भने 12 र 13 को बीचमा चाहिँ डबल बोन्ड हुन्छ। 15 लेखेको छौं भने 15 र 16 को बीचमा चाहिँ के हुन्छ भने डबल बोन्ड हुँदो रहेछ। त्यही भएर अब हामीको यसको स्ट्रक्चर बनाउन भनेर आयो भने कसरी बनाउनु पर्यो भने हामी स्टार्टिङ COH बाटै काउन्ट गर्ने हो र लास्टको कार्बन चाहिँ CH3 जुन लेख्छौं त्यसलाई हामीले ओमेगा कार्बन भन्छौं हैन। अब हामी के गर्छौं भने COH बनाउँछौं, त्यसपछि CH2 लेख्यौं, यो CH2 कता लेख्छौं भने यो कार्बन नम्बर 1 हो। अब हामीलाई 9 पुर्याउँछ भने अरु सबै CH2 हुँदै जान्छ हैन। 7 वटा CH2 लेख्यौं, सपोज मैले ब्र्याकेटमा लेख्दिए, यो 7 वटा CH2 लेख्दै गयौं अनि यो COH सँग यो 8 भयो। अब बाँकी भएको CH चाहिँ यो कति भयो भने कार्बन नम्बर 9 भयो। यो 9 र 10 को बीचमा चाहिँ के भयो डबल बोन्ड भयो, CH डबल बोन्ड 9 र 10। अब फेरि 11 मा चाहिँ गएर के हुन्छ CH2 नै हुने भयो कार्बन नम्बर 11 मा। 12 मा फेरि डबल बोन्ड छ भने CH डबल बोन्ड CH हुने भयो। यो 12 भयो, 12 र 13 को बीचमा चाहिँ डबल बोन्ड हुने भयो। र हामीले यसरी अब बनाउँदै पहिलो बनाएको छ भने 9 र 12 को बीचमा डबल बोन्ड, यो 9 र 10 को बीचमा डबल बोन्ड छ, अर्को 12 र 13 को बीचमा चाहिँ के छ डबल बोन्ड आइरहेको छ। त्यसपछि 13 भएपछि फेरि CH2 हैन, 13 14 15 CH2 16 CH2 17 र लास्टको चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ भने CH3 लेख्नु पर्यो। यो चाहिँ 18 कार्बन हुन्छ है। यसरी चाहिँ हामीले के गर्यौं भने यो चाहिँ फर्स्टको लाइनोलिक एसिडको चाहिँ स्ट्रक्चर हो। हामी जुन चाहिँ बनाएको थियौं लाइनोलिक एसिड भनेर थियो, यो लाइनोलिक एसिडको स्ट्रक्चर चाहिँ यो हो हैन। 9 र 12 को बीचमा चाहिँ के गर्नु पर्यो भने डबल बोन्ड बनाउनु पर्यो। डबल बोन्ड बनाउँदा हामीले CH डबल बोन्ड CH लेख्छौं र जुन कार्बन यो लास्टमा हुन्छ यो कार्बन चाहिँ CH3 चाहिँ 18 कार्बन लास्ट हुने भयो। अघि नै पनि भन्यो COH को सबभन्दा नजिकको कार्बनलाई हामीले अल्फा भन्छौं भने त्यस पछाडीको कार्बनलाई बीटा भन्छौं। यो दुईटा थाहा पाउनु पर्यो। COH को सबभन्दा नजिकको कार्बन इज अल्फा कार्बन, त्यस पछाडीको कार्बन चाहिँ बीटा कार्बन हो भने सबभन्दा टाढाको कार्बनलाई चाहिँ हामीले ओमेगा कार्बन भन्छौं। कहीं पनि CH3 लागेको जुन कार्बन छ त्यो कार्बन इज ओमेगा कार्बन इन केस अफ फ्याटी एसिड। यो चाहिँ फ्याटी एसिडको केसमा यो हुन्छ। अहिले मैले बनाइदिएको स्ट्रक्चर लाइनोलिक एसिडको हो। अब लाइनोलेनिकको बना भनेर चाहिँ 9, 12 र 15 मा आयो भने अरु त सबै त्यही हो। 15 पछाडी चाहिँ के हुने भयो भने डबल बोन्ड हुन पर्दो रहेछ। यो 15 र 16 को बीचमा नि डबल बोन्ड आयो भने सपोज यो तीनटामा आयो भने यसलाई चाहिँ हामीले लाइनोलेनिक एसिड भन्दो रहेछौं। यसरी चाहिँ अरु केही फरक छैन। यो दुईटा चाहिँ फ्याटी एसिडको स्ट्रक्चर ड्रा गर्न पनि एक्जाममा आउन सक्छ। यसमा केही कन्फ्युजन छ? तपाईहरु कसैलाई कन्फ्युजन छ? बनाउन सकिन्छ अब यो? सकिन्छ सर। ओके, अब यो बनाइसकेपछि अब हाम्रो के हुन्छ भने कहिलेकाहीँ हामीले चाहिँ यो मार्केटहरुमा हेर्यो भने अथवा फुडहरुमा हेर्यो अथवा सोयाबिन ओइलहरुमा अथवा कुनै पनि ओइलहरुमा हेर्यो भने प्याकेटहरु जस्तो ओइल फ्याक्ट्रीबाट आएको मस्टर्ड ओइल होला, सोयाबिन ओइल होला, सनफ्लावर ओइल होला, तिनीहरुमा चाहिँ कहिलेकाहीँ चाहिँ कसरी लेखेको हुन्छ भने हामीले जनरली हेर्दा कहिलेकाहीँ चाहिँ यही इसेन्शियल फ्याटी एसिडको अमाउन्ट भनेर लेखिदिन्छ, यति अमाउन्टको छ भनेर लेखिदिन्छ। यो भन्दा साथ हामीले बुझ्नु पर्यो यो दुईटा रहेछ। कहिलेकाहीँ नामै लेखिदिन्छ लाइनोलेनिक एसिड र लाइनोलिक एसिडको अमाउन्ट यति छ भनेर यसमा कम्पोजिसनमा। कहिलेकाहीँ त्यो नलेखेर के लेखिदिन्छ भने पोली अनस्याचुरेटेड पनि लेखेको हुन्छ। पोली अनस्याचुरेटेड लेख्यो भने पनि तिनीहरुकै कम्पोजिसन हो भन्ने बुझ्नु पर्यो। यही दुईटाको इसेन्शियल फ्याटी एसिड अथवा नाम
अथवा पोलिअनस्याचुरेटेड त्यो नलेखेर कहिलेकाहीँ चाहिँ यिनीहरूले के पनि लेख्ने गर्छ भने अब यो कतिजनाले हेर्नु भएको छ हैन भेजिटेबल ओइलहरू जस्तो प्याकेटमा किन्ने बेलामा हेर्ने गरिन्छ कि हेर्नु भएको छैन हेर्नु भएको छ अमृत हेर्ने गर्नु भएको छ के लेखेको हुन्छ अमृत अर्याल हेर्ने गर्नु भएको छ सर हेरेको छैन है अब गएर कहिलेकाहीँ हैन किनभने अब एग्रिकल्चरिस्टहरूले नै हो यस्तो ओइलहरू धेरै हाई एमाउन्टको अनस्याचुरेटेड फ्याटी एसिडहरू इसेन्सियल फ्याटी एसिड बनाउने भनेको तपाईहरुले हो बनाएर मार्केटमा लिएर आउनु पर्यो त्यो भएर हेर्नु त्यसमा चाहिँ कहिलेकाहीँ कस्तो लेखेको हुन्छ भने ओमेगा फ्याटी एसिड भनेर लेखेको हुन्छ ओमेगा फ्याटी एसिड पनि लेखेको हुन्छ र ओमेगा फ्याटी एसिड्समा पनि ओमेगा 3 फ्याटी एसिड अथवा ओमेगा 6 फ्याटी एसिड भनेर लेखेको हुन्छ एक्जाममा कहिलेकाहीँ त्यसरी पनि आउन सक्छ राइट डाउन द स्ट्रक्चर अफ ओमेगा 6 फ्याटी एसिड अथवा ओमेगा 3 फ्याटी एसिड भनेर आयो भने पनि यो दुईटाको कुरा पनि यही नै हो है ओमेगा 3 ओमेगा 6 फ्याटी एसिड अथवा ओमेगा फ्याटी एसिड भनेर आएन के बुझ्नु पर्यो भने ओमेगा 3 फ्याटी एसिड भनेको कुन हो भनेर कसैले सोध्यो भने अरु केही हैन हामीले अघि बनाउँदा COS को साइडबाट बनाएको थियौ हैन COS को यतापट्टि एउटा काउन्ट गरेर बनायो 9 12 15 बनाउँदा ओमेगा भनेर नै सोधेछ ओमेगा नै भन्नु पर्यो भने यो ओमेगा साइडबाट जुन चाहिँ अघि हामीले भनेको थियौ यो ओमेगा साइडबाट काउन्ट गर्ने ओमेगा साइडबाट यो CH3 त ओमेगालाई यसलाई 1 मान्ने ओमेगा साइडबाट है यो ओमेगा साइडबाट यो 1 भयो अहिले बनाएको अब 17 नम्बरको कति भयो 2 भयो ओमेगा साइडबाट हेर्दै छौं यो साइडबाट र फर्स्ट डबल बोन्ड चाहिँ कतिौं कार्बनमा आउँछ ओमेगाबाट हेर्दा यो कार्बन नम्बर 3 मा आइपुग्यो 3 मा आउँदा फर्स्ट डबल बोन्ड छ भने त्यस्तो फ्याटी एसिडलाई हामीले ओमेगा 3 फ्याटी एसिड पनि भन्ने गर्छौं बुझ्नु भयो नि के कन्फ्युजन भयो कसैलाई ओमेगा साइडबाट हेर्दै जाने फर्स्ट डबल बोन्ड चाहिँ कतिौं कार्बनमा चाहिँ हुन्छ ओमेगा साइडबाट अथवा CH3 साइडबाट जाँदा फर्स्ट ओमेगा कार्बन चाहिँ फर्स्ट डबल बोन्ड चाहिँ कतिौं ओमेगा कार्बनबाट हेर्दै जाँदा यसमा त तीनटामा देखियो त्यही भएर यसलाई ओमेगा 3 भन्छौं यदि यो होइन अब केही गरी चाहिँ यसमा चाहिँ अघि हामीले बनाएको स्ट्रक्चर के थियो भने डबल बोन्ड यहाँ पनि हटाइदिने अघि हामीले लाइनोलेनिकको बनाउँदा के गर्थ्यौ भने CH2 भनेको थियो 9 र 12 वाला यो थियो भने ओमेगा साइडबाट काउन्ट गर्दै जाँदा यो ओमेगा 1 यो भयो 2 यो भयो 3 यो भयो 4 यो भयो 5 यो भयो 6 नम्बरमा गइसकेपछि डबल बोन्ड छ ट्याक्कै यो साइडबाट गर्दा र त्यसलाई चाहिँ हामीले ओमेगा 6 फ्याटी एसिड भन्दो रहेछौं त्यही भएर यो यसलाई चाहिँ हामीले कहिलेकाहीँ लाइनोलेनिक एसिडलाई चाहिँ के भन्छौं भने लाइनोलिक एसिडलाई ओमेगा 6 फ्याटी एसिड र लाइनोलेनिक एसिडलाई ओमेगा 3 फ्याटी एसिड पनि भन्दो रहेछौं यसमा कसैलाई केही कन्फ्युजन छ कन्फ्युजन भयो अघिकोमा नो सर ओके सो त्यसपछि अब हजुर एक्सक्युज मी सर सर यो जुन हजुरले ट्रायंगल स्ट्रक्चरहरु बनाएर देखाउनु भएको थियो नि त्यो कुनै लेख्ने फर्मेट हो कि हजुरले के हामीलाई देखाउन सजिलो हुन्छ हामीले गराउनु भयो भने चाहिँ हामीले चाहिँ त्यो ट्रायंगल बनाएर त्यो फर्मुलामा लेख्दा त्यसरी लेख्ने नै गरिन्छ यो साइन्टिफिक फर्मुला दिएको यसरी फ्याटी एसिडको लेख्नु पर्यो डबल बोन्ड आयो भने ट्रायंगल चाहिँ बनाउनु अथवा डेल्टा बनाएर चाहिँ शो गर्नु त्यसपछाडिको कार्बनमा डबल बोन्ड हो भनेर रुल नै हो यो ओके रुल सो अब बल्ल अब यो फ्याटी एसिडमा चाहिँ कहिलेकाहीँ हाम्रो एकोर्डिङ टु सिलेबस कसरी आउँछ भने एउटा एसेन्शियल फ्याटी एसिड आउन सक्छ अथवा व्हाट आर द डिफरेंट टाइप अफ फ्याटी एसिड एकोर्डिङ टु डबल बोन्ड भनेर चाहिँ आयो भने स्याचुरेटेड र अनस्याचुरेटेड भनेर लेख्नु पर्यो हैन भने एसेन्शियल फ्याटी एसिड हो भनेर एसेन्शियल फ्याटी एसिडको बारेमा सोध्न सक्छ त्यसपछि हामी के गर्छौं भने अलिकति लिपिड बल्ल हामी लिपिड सुरु गर्छौं सो लिपिड को बारेमा पढ्नु पर्यो लिपिड भनेर जनरली हामीले हेर्यौ भने के हो भनेर हामीले डे टु डे लाइफमा युज गर्ने अघि नै भन्यो हामीले डे टु डे लाइफमा युज गर्ने ओइल होला घीहरु होला हैन अथवा व्याक्सेसहरु होला अथवा कोलेस्ट्रोल भनेर चाहिँ लिपिडमा एकदम धेरै लेख्ने गरिन्छ कोलेस्ट्रोल होला अल दिज आर द लिपिड अब सबैमा चाहिँ के हुँदो रहेछ भने सबैमा फ्याटी एसिड हुन्छ र सबैमा चाहिँ अल्कोहल ग्रुप पनि बसेको हुनु पर्यो दैट्स व्हाई वी कॉल देम एज अ लिपिड सबै अल अफ देम आर फ्याटी एसिड विथ अल्कोहल सबै लिपिडहरु
र यो लिपिडको चाहिँ अर्को इम्पोर्टेन्ट भनेको क्लासिफिकेसन अफ लिपिड्स लिपिडको क्लासिफिकेसन गर्नु पर्यो सो लिपिडको क्लासिफिकेसन गर्दा यसलाई हामी तीन टाइप्समा चाहिँ क्लासिफाई गर्छौं लिपिडलाई सो इट क्यान बी क्लासिफाइड एज फलोइङ भनेर सो नम्बर 1 सिम्पल लिपिड नम्बर 2 सिम्पल भनेपछि अर्को कम्प्लेक्स हुनु पर्यो कम्प्लेक्स लिपिड र नम्बर 3 मा चाहिँ के हो भने डिराइभ लिपिड टाइप्स अफ लिपिडलाई हामीले क्लासिफाई गर्छौं अब नामबाटै हामीले जेनरली के बुझिन्छ भने सिम्पल भनेपछि अरु धेरै केही पनि छैन दैट इज द सिम्पल लिपिड कस्तो लिपिडलाई सिम्पल लिपिड भन्ने भने यदि फ्याटी एसिड लिपिड भनेको त फ्याटी एसिड प्लस के हो रे अल्कोहल हो यदि फ्याटी एसिड र अल्कोहलले मात्रै बनेको छ भने दे आर कॉल्ड एज सिम्पल लिपिड अरु केही पनि नन लिपिड पार्ट केही पनि छैन हैन लिपिड पार्ट मात्रै बनेछ अरु नन लिपिडहरु केही पनि छैन भने दे आर कॉल्ड एज सिम्पल ए लिपिड्स कम्प्लेक्स भन्न साथ के हुनु भयो भने नयाँ पेज शेयर देखाइरहनु भएको छ के भइराछ हजुरले लेखेको देखिरहेको छैन सर हजुरले नयाँ पेज गर्नु भएको छ पुरानै आइराछ अहिले ओके अहिले आइराछ हो अहिले भयो भयो सर भयो सर लिपिडको क्लासिफिकेसन भने सिम्पल कम्प्लेक्स र डिराइभ लिपिड सिम्पल भनेर नाम आयो भने अरु केही पनि छैन लिपिड मात्रै हुनु पर्यो त्यही भएर लिपिड भनेको फ्याटी एसिड र अल्कोहल हो त्यही भएर सिम्पल लिपिड कन्टेन्स ओन्ली फ्याटी एसिड एन्ड अल्कोहल भनेर हामीले लेख्न सकिन्छ कम्प्लेक्स भन्न साथ के हो भने यही सिम्पल लिपिड जुन थियो अघिकै सिम्पल लिपिडमा चाहिँ के जोडिनु पर्यो भने अदर कम्पाउन्डहरु जोडिनु पर्यो हैन अदर कम्पाउन्डहरु जोडियो नन लिपिड कम्पाउन्डहरु जोडियो भने त्यसलाई हामीले कम्प्लेक्स लिपिड भन्छौं हामी फेरि इन्डिभिजुअली सबैको जान्छौं तर सिम्पल भन्न साथ लिपिड मात्रै हुनु पर्यो फ्याटी एसिड र अल्कोहल कम्प्लेक्स भन्न साथ त्यही सिम्पल लिपिडमा अरु नन लिपिड कम्पाउन्ड पनि आएर अट्याच भछ भने त्यसलाई हामीले कम्प्लेक्स लिपिड भन्छौं डिराइभको केसमा चाहिँ के हो भने यही सिम्पल र कम्प्लेक्सको यसलाई चाहिँ पार्शियली चाहिँ डाइजेस्टेड हो फुल्ली हैन पार्शियली डाइजेस्टेड अथवा हाइड्रोलाइज जुन चाहिँ लिपिडहरु हुन्छ सिम्पल र कम्प्लेक्स सिम्पल लिपिडबाट पनि सिम्पल लिपिड हल्का डाइजेस्टेड भयो हाइड्रोलाइज भए पनि डिराइभ भन्छौं कम्प्लेक्स लिपिड हल्का टुक्रेछ अथवा डाइजेस्टेड भछ हाइड्रोलाइज भछ भने त्यसलाई चाहिँ हामीले फेरि के भन्छौं डिराइभ लिपिड भन्दो रहेछौं अब यो चीज थाहा भइसकेपछि हामी फेरि इन्डिभिजुअली सिम्पल लिपिडबाट चाहिँ सुरु गर्छौं सो सिम्पल लिपिड्स आर दोज लिपिड व्हिच कन्टेन्स ओन्ली अल्कोहल एन्ड फ्याटी एसिड हैन अल्कोहल र फ्याटी एसिडबाट बनेको सिम्पल लिपिड हो भनेर हामीले थाहा पाउनु पर्यो र सिम्पल लिपिडको हामीलाई चाहिने एक्जाम्पलहरु के छ भने एउटा चाहिँ नम्बर 1 यो सिम्पल लिपिडकै है सिम्पल लिपिडको पनि अझ हामीले टाइप्स अथवा यसको एक्जाम्पल्सहरु भन्दा एउटा चाहिँ हामीले ट्राई एसाइल ग्लिसरॉल भन्छौं र अर्कोलाई चाहिँ हामीले के भन्छौं भने wax भन्छौं यो ट्राई एसाइल ग्लिसरॉल PAG ट्राई एसाइल ग्लिसरॉल अथवा wax भन्छौं र wax बाट म सुरु गर्छु wax धेरै हामीले यसको स्ट्रक्चर बनाउनु पर्दैन यसमा चाहिँ के हुन्छ भने कम्प्लेक्स अलिकति कम्प्लेक्स अल्कोहल हुन सक्छ अथवा कम्प्लेक्स टाइपको चाहिँ के हुन्छ भने कम्प्लेक्स टाइपको फ्याटी एसिड हुन सक्छ र यसलाई चाहिँ हामीले wax भन्छौं र जस्तो हामीले जुन देख्छौं बी wax भनेर हैन अथवा क्यान्डल बनाउँछौं हामीले मैनबत्ती भन्छौं waxहरु हुने यस्तो waxहरु पनि लिपिड नै रहेछ यसमा चाहिँ these wax contains the complex alcohol or complex fatty acid so we don't need to draw the structure हामीलाई धेरै चाहिदैन यो फर एक्जाम्पल wax बी wax चाहिँ हामीले जुन चाहिँ मौरी बस्ने अथवा क्यान्डल wax भन्छौं
all these are the simple lipid र हामीलाई एकदम इम्पोर्टेन्ट र एकदम एक्जाममा पनि सोध्ने र लाइफ टाइम भरि काम लाग्ने भनेको अर्को भनेको ट्राइएसाइल ग्लिसरल हो हैन ट्राइएसाइल ग्लिसरल योलाई चाहिँ हामीले सिम्पल लिपिड भन्छौं र स्ट्रक्चर एन्ड फंक्सन अफ ट्राइएसाइल ग्लिसरल भनेर पनि आउँछ जस्तो ट्राइएसाइल ग्लिसरल ट्राइएसाइल ग्लिसरल अब यो ट्राइएसाइल ग्लिसरल चाहिँ के हुन्छ भने इट इज प्रेजेन्ट इन प्लान्टमा कुन चाहिँ पार्टमा सबभन्दा धेरै लिपिड पाइन्छ होला प्लान्टको कुन पार्टमा वेयर इज सीड सर हैन सीडमा चाहिँ के हुन्छ भने ट्राइएसाइल ग्लिसरल गरेर त्यहाँ चाहिँ गएर एकदम कन्सन्ट्रेटेड फर्ममा बसेको हुन्छ किन सीडमा गएर चाहिँ ट्राइएसाइल ग्लिसरल बस्नु पर्यो भन्दा हामीले के भन्न सक्छौं भने इनर्जी सबभन्दा धेरै दिने भनेको हामीले पहिला पनि भन्थ्यौ लिपिडले हो कार्बोहाइड्रेटले भन्दा पनि लिपिडले धेरै इनर्जी दिन्छ र सीड जब जर्मिनेसन हुनु पर्यो यसले धेरै चीजहरु चाहिँ गर्नुपर्ने हुन्छ सीडबाट जर्मिनेसन हुनलाई सीड डोर्मेन्सी ब्रेक गर्नु पर्यो अनि त्यसपछि यसले चाहिँ आफै भित्र चाहिँ सेल डिभिजन गर्नु पर्यो जबसम्म सेल डिभिजन हुँदै जाँदैन त्यसपछि यो इम्ब्रियो बन्दैन इम्ब्रियो नबनिसकेपछि त्यहाँबाट चाहिँ यिनीहरुको यो सिडलिङहरु नै डेभलप नहुने भएर हरेक डीएनए रेप्लिकेसन अथवा त्यसपछि ट्रान्सक्रिप्सन ट्रान्सलेसन भन्छौं त्यही भित्र इन्जाइमहरु सिन्थेसाइज हुनु पर्यो यो सबैलाई धेरै भन्दा धेरै एनर्जी चाहिन्छ हरेक चीज सीड डोर्मेन्सी ब्रेक गर्ने देखि लिएर अब अनि त्यसपछि नयाँ मल्टिप्लिकेसन हुनु पर्यो सेल यो सबैलाई एनर्जी चाहिनलाई धेरै एनर्जी चाहिँ कसले दिन सक्छ भन्दा लिपिडले इट गिव्स द हाईएस्ट एनर्जी त्यही भएर ट्राइएसाइल ग्लिसरल चाहिँ सीडमा बसेको हुन्छ र ट्राइएसाइल ग्लिसरललाई चाहिँ हामीले के भन्छौं नि सिम्पल लिपिड पनि भन्छौं है ट्राइएसाइल ग्लिसरल अब यो ट्राइएसाइल ग्लिसरल त सिम्पल लिपिड हो कसरी हो भन्ने खालको कुराहरु आउँछ र कसरी बन्छ भने जुन चाहिँ ट्राइएसाइल ग्लिसरलमा ग्लिसरल पार्ट हुन्छ दिस ग्लिसरल पार्ट इज अ अल्कोहल पार्ट इट इज अ अल्कोहल पार्ट र यो ट्राई भनेर लेख्नुको कारण चाहिँ के हो भने 3 वटा फ्याटी एसिड यसमा जोइन भएको हुनुपर्छ if 3 fatty acids are combined with the alcohol then alcohol glycerol then it is called as triacyl glycerol and it is present in the seed of the plant in high concentration the function of triacyl glycerol is to provide the energy कति बेला एनर्जी प्रोवाइड गर्छ भने सीडबाट जब जर्मिनेसन हुनु पर्यो त्यति बेला एनर्जी प्रोवाइड गर्छ केको लागि भन्दा एउटा सीड डोर्मेन्सी ब्रेक गर्न पनि चाहिन्छ त्यो एनर्जी त्यसपछि सेलको डिभिजन सेल मल्टिप्लिकेसन डीएनए रेप्लिकेसनहरु देखि लिएर इन्जाइम सिन्थेसिस गर्नको लागि एनर्जी चाहिन्छ त्यसको लागि चाहिँ ट्राइएसाइल ग्लिसरलले एनर्जी धेरै भन्दा धेरै एनर्जी दिन्छ भनेर हामीले यसको फंक्सन लेख्नु पर्यो एन्ड इट इज द स्टोरेज फर्म अफ लिपिड स्टोरेज फर्म अफ कार्बोहाइड्रेट इन प्लान्ट भन्यो भने स्टार्च भने जस्तै स्टोरेज फर्म अफ लिपिड इन प्लान्ट भन्यो भने इट इज अ ट्राइएसाइल ग्लिसरल यो स्टोरेज फर्म हो किनभने स्टोर भएर बसिरहेको हुन्छ अब यसको स्ट्रक्चर कसरी बनाउने भन्दा ट्राइएसाइल ग्लिसरल हो पहिला चाहिँ हामीले ग्लिसरलको स्ट्रक्चर बनाउनु पर्यो CH2OH CHOH र CH2OH यो चाहिँ ग्लिसरलको स्ट्रक्चर हो यसमा के हुनु पर्यो भने फ्याटी एसिड चाहिँ जोइन हुनु पर्यो अब फ्याटी एसिडलाई पनि जनरली यो हाइड्रोकार्बन चेन दैट मीन्स COOH ग्रुप भनेछ त्यही भएर मैले यसरी COOH सजिलो हुन्छ भनेर र पछाडीको हाइड्रोकार्बन चेनलाई R1 भनेर लेख्दिए यो हाइड्रोकार्बन चेन हो यो R1 भनेको CH2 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 गरेर CH3 जति डिफरेन्ट टाइप्सको पनि हुन सक्छ कस्तो खालको चाहिँ फ्याटी एसिड जोइन हुने हो त्यही अनुसार अर्को पनि के हो भने COOH र R2 दुईटा फ्याटी एसिड र अर्को COOH र R3 यो तीनटा R1 R2 R3 सहित COOH लेखेको चाहिँ दिस इज द फ्याटी एसिड यसलाई हामीले फ्याटी एसिड भन्छौं हैन यो R1 R2 R3 भनेर जुन हामीले लेखेछौं R1 R2 R3 यो सबै हाइड्रोकार्बन चेन हो यसमा कन्फ्युज नहुनु यहाँ CH2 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 CH3 भनेर लेखेको अब डिफरेन्ट ट्राइएसाइल ग्लिसरलमा डिफरेन्ट टाइप्सको फ्याटी एसिड पनि हुन्छ हैन अब अर्को चाहिँ हामीलाई के भयो भने यसरी यो सबै कम्बाइन भएर जुन चाहिँ चीज बन्छ त्यति बेला चाहिँ के हुन्छ भने
ट्राइएसाइल ग्लिसरल बन्यो र प्रत्येक केसमा चाहिँ यो बन्ने बेलामा के हुन्छ भने तीनवटा चाहिँ वाटर मलिक्युल बाहिर निस्केर जान्छ 3s2o तीनटा बाहिर निस्क्यो प्रत्येक केसमा अब s2o निस्किने बेलामा के भयो भने एउटा OH यहाँबाट s2o निस्क्यो OH यसको निस्क्यो एउटा H यसको निस्क्यो सपोज s2o भयो कि भएन भयो नि हैन यसको H निस्क्यो एउटा हाइड्रोजन यसको दुईटा हाइड्रोजन s2 भयो यसको अक्सिजन निस्क्यो यसको पनि एउटा हाइड्रोजन निस्क्यो यहाँ पनि एउटा हाइड्रोजन यो सपोज यसरी यस प्रत्येक चोटी चाहिँ फ्याटी एसिड जोड्ने बेलामा वाटर निस्केर तीनटा चाहिँ s2o निस्क्यो भनेपछि अब स्ट्रक्चर कस्तो बन्दो रहेछ भने CS2 बाँकी के छ O बाँकी छ यहाँ त्यसपछि उतापट्टि चाहिँ COR1 बाँकी भयो त्यस्तै गरेर CHOCOR2 बाँकी भयो त्यस्तै गरेर अर्को चाहिँ CS2OCO R3 बाँकी भयो यसरी चाहिँ यो स्ट्रक्चर जुन चाहिँ यो हामीले बक्समा बनाएको स्ट्रक्चर इट इज द स्ट्रक्चर अफ TAG ट्राइएसाइल ग्लिसरल यसमा केही कन्फ्युजन छ कसैलाई केही कन्फ्युजन छ भने सोध्नु है केही कन्फ्युजन भयो नो सर हैन नि हैन ओके यसरी ट्राइएसाइल ग्लिसरलको स्ट्रक्चर बनाउनु भने नि यो स्ट्रक्चर बनाउनु पर्यो र फंक्सन भन्यो भने आइको स्टोरेज फर्म अफ लिपिड हो सीपमा धेरै गएर बस्छ र त्यही जर्मिनेसनको बेलामा एनर्जी प्रोवाइड गर्छ भनेर लेख्नु पर्यो र प्लान्टमा सबभन्दा धेरै पाउने र एकदम हाई अमाउन्टमा पाउने ट्राइएसाइल ग्लिसरल हुन्छ त्यो ट्राइएसाइल ग्लिसरलको नाम के हो अथवा कहिलेकाहीँ डाइरेक्टली त्यो ट्राइएसाइल ग्लिसरलको स्ट्रक्चर लेखिदिनु भनेर पनि आउने हुन्छ र कुन हो भनेर हामीले हेर्नु पर्दा सबभन्दा धेरै कमन भनेको त्यो ट्राइएसाइल ग्लिसरलको नाम चाहिँ हामीले कहिलेकाहीँ भन्छौँ ट्राई पाल्मिटिन पनि भन्छौँ यो चाहिँ 80% सम्म चाहिँ ट्राई पाल्मिटिन बसेको भएर हामीलाई ट्राई पाल्मिटिन चाहियो यो ट्राई पाल्मिटिन भनेको के हो भने यो पाल्मिटिक एसिड भन्ने फ्याटी एसिडको नाम हो यो फ्याटी एसिड जोडिँदो रहेछ अहिले हामीले R1 R2 R3 भनेछौँ नि यो चाहिँ C16 16वटा कार्बन भएको सैचुरेटेड फैटी एसिड हो 16वटा कार्बन हजुर सर त्यो हाइड्रोकार्बन चेन चाहिँ सैचुरेटेड अनसैचुरेटेड जस्तो पनि हुन सक्छ यसमा हुन सक्छ हैन अब यसमा ट्राइपाल्मिटिनको केसमा त सैचुरेटेड नै हो हैन अरु चाहिँ फ्याटी ट्राइएसाइल ग्लिसरलमा चाहिँ अनसैचुरेटेड फ्याटी एसिड पनि लागेको हुन सक्छ तर हामीलाई चाहिने चाहिँ ट्राइपाल्मिटिन हो किनभने सबभन्दा मोस्ट भनेको यही हो र यसले नै एनर्जी दिने हो त्यही भएर हामीलाई चाहिँ ट्राइपाल्मिटिनकै बारेमा चाहिँ धेरै थाहा हुनु पर्यो अब हजुर सो अब सैचुरेटेड फ्याटी एसिड र ट्राइपाल्मिटिनको स्ट्रक्चर बना भनेर आयो भने चाहिँ कसरी बनाउनु पर्यो भने अरु केही होइन C16 को सैचुरेटेड फ्याटी एसिड हो र पाल्मिटिक एसिड चाहिँ तीनटै पाल्मिटिक एसिड चाहिँ जोइन भएको हुँदो रहेछ अहिलेको अल्कोहलसँग जस्तो हामीले अघि बनायौं नि CH2OH बनायौं CHOH बनायौं फेरि CH2OH बनायौं है यो हेर्नु अब यसमा चाहिँ हामीले अहिले के गरेको थियौं भने तीनटा फ्याटी एसिड भनेर तीनटै पाल्मिटिक एसिड बनाउनु पर्यो र यसमा चाहिँ यस्तो बनाउनु पर्यो COOH यो कार्बन नम्बर 1 भयो अब यसमा चाहिँ CH2 टोटल 16 वटा बनाउनु पर्यो यो कार्बन नम्बर 1 अब यो कतिवटा बन्नु पर्यो 14 वटा हो कि हैन यो 14 वटा CH2 बनेपछि यो COH सँग 15 भयो लास्टको कार्बन चाहिँ के हुन्छ CH3 हुन्छ अनि यसमा पनि त्यही हो COOH CH2 14 र CH3 अर्को पनि COOH CH2 14 र CH3 त्यही नै हो अघि जसरी हामीले स्ट्रक्चर बनाए
त्यसरी नै स्ट्रक्चर बनाउन खोजेको तर तीनटै पाल्मिटिक एसिड चाहिँ जोडिँदो रहेछ पाल्मिटिक एसिड भनेको 16 वटा कार्बन भएको स्याचुरेटेड डबल बोन्ड नभएको फ्याटी एसिड हो भनेर हामीले बनाएको अब यो कार्बन नम्बर 1 होला यो 14 भयो 14 रे यो 1 जोड्यो भने 15 भयो CH3 सम्म पुग्दाखेरि चाहिँ यो 16 वटा कार्बन वाला भयो यहाँ डबल बोन्ड नभएर इट इज अ पाल्मिटिक एसिड अब यही चीज जोइन गरिदियो भने यो सबैकोबाट वाटर मोलिक्युल त निस्केर जाने हो एक बनाए जस्तै भयो यतापट्टि अघि हामी सबै यहाँदेखि यतापट्टिकोलाई चाहिँ के लेखेको थियौँ भने R1 यहाँदेखि यतापट्टिकोलाई R2 यता R3 लेखे जस्तो अरू सबै त एउटै भइहाल्यो अब R1 R2 R3 को ठाउँमा यो लेख्ने यहाँ चाहिँ HOH यो पनि निस्केर गयो यो OH र यो OH र H गयो जसरी जोइन गरेको थियो त्यसरी नै यु क्यान जोइन त्यसलाई चाहिँ हामीले ट्राई पाल्मिटिन पनि भन्छौँ त्यसमा केही कन्फ्युजन छ यसको स्ट्रक्चर बनाउन सक्नुहुन्छ नि अब सकिन्छ नि हैन सकिन्छ सर यो एक्जाममा आयो भने यो मोस्ट एबन्डेन्ट हुने यो प्लान्टमा त्यही भएर हामीले यसको स्ट्रक्चर पढ्यौं मोस्ट एबन्डेन्ट हुन्छ र पछि चाहिँ के हुन्छ भने जब चाहिँ ट्राइएसाइल ग्लिसरोलबाट कसरी एनर्जी आउँछ भन्दा यही टुक्रिन्छ यो टुक्रिसके पछाडि अब फेरि यो ट्राइएसाइल ग्लिसरोल अथवा टीएजी टुक्रिनु पनि यही बन्छ ग्लिसरोल बन्छ फ्याटी एसिड बन्छ अनि फ्याटी एसिड चाहिँ के गर्छ भने पछि बिटा अक्सिडेसनमा गरेर एनर्जी दिने हो हैन र अब यहाँ आउट अफ टाइम भनेर फेरि लेख्न थालिसकेको छ यो चाहिँ मोस्ट एबुन्डेन्ट हुने र यसले चाहिँ के गर्ने भने बिटा अक्सिडेसन एनर्जी दिने भएको भएर चाहिँ यसलाई चाहिँ हामीले के भने ट्राई टीएजी नै पढ्नु पर्ने हो मोस्ट एबुन्डेन्ट र यसले चाहिँ इजिली एनर्जी दिन्छ इट गोज टु बिटा अक्सिडेसन दुईटै केस अरु केही छ सोध्नु पर्ने अरु केही सोध्नु पर्ने छ कसैलाई केही कन्फ्युजन छ भने ट्यागको ब्रेकडाउन भएर यो ट्राइपाल्मिटिन बनिएको हैन ट्यागको ब्रेकडाउन हैन यो त ट्यागकै एक्जाम्पल हो ट्राइपाल्मिटिन चाहिँ हाईएस्ट अमाउन्टमा पाउने ट्याग हो त्यो एक्जाम्पल अफ टीएजी हो अझै स्पेसिफिकली अहिले चाहिँ हामी टीएजी बनाउँदा कमन बनायौं कुनै फ्याटी एसिड पनि नजोडिकन जुन फ्याटी एसिड नै हुन सक्छ भन्यौ त्यसमध्येको चाहिँ ट्राइपाल्मिटिन चाहिँ हाईएस्ट अमाउन्टमा हुने भएको भएर हामीले ट्राइपाल्मिटिन पढ्नु पर्ने हो इट इज अ ट्याग यो पनि ट्याग नै हो तर ट्यागको पनि स्पेसिफिक नाम सहितको ट्याग हो हैन व्हिच ट्राइएसाइल ग्लिसरोल इज प्रेजेन्ट इन हाई अमाउन्ट भन्ने नै इट इज अ ट्राइपाल्मिटिन भन्ने हो हैन अब यति भरिमा चाहिँ कसैलाई केही कन्फ्युजन छ तपाईहरु कसैलाई कन्फ्युजन भयो केही सोध्नु पर्ने कुराहरु छैन सर सो अब आजलाई फेरि टाइम यो हुने भएछ भोलि चाहिँ अब त्यही टाइममा चाहिँ 8 बजेदेखि फेरि पढौँला आज अलिकति डिस्टर्ब भयो भोलि चाहिँ अब अलि डिस्टर्ब नहुने तरिकाले सो हामी पढ्छौं र भोलि फेरि यही टाइममा फेरि भेट्छौं यो पढ्नु होला भोलिबाट चाहिँ फेरि लिपिड नै हामी अरु लिपिडको बारेमा पढ्दै जान्छौं केही क्वेशन छ भने सोध्नु हैन भने फेरि कहीं चाहिँ अलिकति यो Thank you, sir. Have a nice time. Bye bye.